नमस्ते तपाईँहरू सबैजनालाई। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ जुलीकट नेपाल युट्युब च्यानल। तपाईँहरूलाई म देश विदेशका कुना कुनाका घर देश परदेश स्वदेश विदेश सम्पूर्ण ठाउँका विभिन्न किसिमका सूचनाहरू सम्प्रेषण गर्ने जमर्को गरिरहेको छु। आजकल म तपाईँहरूको माझमा नेपाली साहित्य जगतका एकदमै मूर्धन्य व्यक्तित्व, नेपाली इतिहासमै नेपालको जिउँदो इतिहास अर्थात् नेपाली साहित्य जगतमा एकदमै उथलपुथल ल्याउन सफल व्यक्तित्व, नेपाली दर्शक श्रोताहरूलाई नेपाली पाठकहरूलाई एकदमै रुचिको विषय एकदमै खोजी खोजी पढ्ने एकदमै महत्त्वपूर्ण पुस्तक जुन सुखी 2071 सालको मदन पुरस्कार विजेता किताब पनि हो। नेपाली साहित्यका साहित्यकार अर्थात् नेपाली सञ्चार जगत नेपालको टेलिभिजन नेपाली टेलिभिजनका एकदमै अब्बल प्रस्तोता सञ्चार जगतका एउटा मूर्धन्य व्यक्तित्व जुन विजय कुमार पाण्डेको खुसी किताब म तपाईँहरूको माझमा वाचन गरिरहेको छु। आशा छ तपाईँहरू कोही घर देश कोही परदेश कोही स्वदेश कोही विदेश कोही हिमाल पहाड तराई कोही उकाली ओह्राली भन्ज्याङ चौतारी कोही पसलमा कोही असलमा विभिन्न ठाउँमा जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ मस्त रहनुहोला सुखी रहनुहोला भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी गराउँदै म आज भने फेरि तपाईँको माझमा फेरि पनि म यो खुसीलाई भाषण गर्ने गरेको छु। खुसीको केही अंश म तपाईँहरूको माझमा भाषण गर्ने गरेको छु जुन तपाईँको खुसीको लागि जुन खुसीको केही पाँचौँ छैटौँ अङ्क त मैले तपाईँहरूको माझमा भाषण गरिसकेको छु। बाँकी अंश चाहिँ म फेरि आज तपाईँहरूको माझमा भाषण गर्ने गरेको छु। आशा छ तपाईँहरू सबैजनाले मन पराउनु हुनेछ, अन्त्यसम्म यो भिडियोलाई हेर्नुहुनेछ अनि तपाईँको जीवनमा पनि तपाईँका भोगाहरू के रहे कस्ता रहे तिता मिठा जस्ता किसिमका अनुभवहरू होलान् ती अनुभवहरूलाई तपाईँहरूले सङ्गालो बनाएर एउटा पुस्तकको रूपमा तयार गर्नुहुनेछ। आफ्नो दैनिक जीवनका गतिविधिहरूलाई एउटा कलेक्सन गर्नुहुनेछ, एउटा सङ्गालो बनाउनुहुनेछ। यो खुसी पनि त्यस्तै सङ्गालो हो विजय कुमार पाण्डेको। हुन्छ, म तपाईँहरूको माझमा अब पाचन गर्ने गरेको छु खुसीको केही अंश जसमा छ आजको पाठ छ जुलिया माइकल र लियो। तिमीसित केही टुक्रे टाक्रे सूचना मात्र छन् विजय, कुनै विचार पद्धति छैन। लियो रोज, लन्चका निम्ति भोलि फुर्सद छ, अवश्य छ। अमेरिकी राजदूतले आफै फोन गरेर बोलाएपछि किन नहुनु। बुट र बाक्लो ज्याकेट लगाएर आउनु, यो गर्मीमा बुट र बाक्लो ज्याकेट मलाई यसै पनि सन्की भन्छन्, त्यसो गरे त पुरै बौला भन्ला। बुट र ज्याकेट नै लगाउनुपर्छ, हामी लाङटाङ हिमालको आधार शिविरमा लन्च खान जाँदैछौँ, बिहान 11 बजे एयरपोर्टमा भेटौँला। अमेरिकी राजदूत जुनिया चाङ ब्लकले फोन राखिन्। त्यस दिन कुनै अमेरिकी भिआइपी जुलियाको गेस्ट थियो। तत्कालीन सभामुख दमननाथ ढुङ्गाना र म गरी 4 जना थियौँ त्यो सानो हेलिकप्टरमा। लन्च यतैबाट प्याक गरेर लगिएको थियो, हिमालको काखमा गएर मस्तसँग खाइयो, 2 घन्टा बसेर काठमाडौँ फर्कियो। चिनबाट बसाइ सरेर अमेरिकी धरती टेक्दा जुलिया चाङको उमेर 8 वर्ष थियो। कालान्तरमा जुलिया चाङ बलकले अमेरिकी नागरिकता लिए। उनलाई राष्ट्रपति जर्ज बुस सिनियरले नेपालमा राजदूत नियुक्त गरेका थिए। जुलियाका यति स्टुट ब्लक अमेरिकाका धनाढ्य वकिल हुन्। राम्रो रकम चन्दा दिने हुनाले रिपब्लिकन पार्टीभित्र उनको प्रभाव थियो। अमेरिकी राष्ट्रपतिको सिधा राजनीतिक नियुक्तिमा आएकाले होला जुलिया प्रोटोकलमा विश्वास गर्दिन थिइन्। मलाई पनि यता कता लन्च डिनर आदिमा भेटघाट गर्न थालिन्। एकपटक हाम्रो घर पनि आइन्। मैले सङ्गत गरेको पहिलो विदेशी राजदूत उनै हुन्। मुखले जे भने पनि प्राय राजदूतहरू एस सर एस म्याम गर्ने दब्बु र सहित पुवालाई बढी रुचाउँछन्। बाहिर राष्ट्रियताका ठुला ठुला कुरा गर्ने वा समाचार लेख्ने कतिपय नेपाली विदेशी कुटनीतिज्ञका अगाडि मुसासर हुन्छन्। हिजोसम्म कुनै दात्री निकायको लोकल स्टाफ एकाएक कुनै संवैधानिक निकायको प्रमुख वा पब्लिक ओपिनियन मेकरको पदमा पुग्ने ठाउँमा अरू के पो हुनसक्छ र? आजको पद चट भएपछि भोलि उसैको शरणमा आश गर्नेहरूबाट बढी के पो अपेक्षा गर्न सकिन्छ र? काठमाडौँमा एउटा जमात छ, ठुल्ठुला कुरा गर्नेको जमात। यिनीहरू दात्री निकाय र शक्तिशाली देशका कूटनीतिज्ञसँग जुन प्रकारको प्रत्यक्ष अप्रत्यक्ष देखिने नदेखिने भद्दाशालीन तरिकाले चाकरी बजाउँछन् त्यो एउटा आम नेपालीले सोच्नै पनि सक्दैनन्।
कूटनीतिको त कुरै छोडो, तिनका लोकल स्टाफलाई समेत यो वर्ग दिन रात जदौ जदौ गरेर वा दुध मलाई खुवाएर खुसी राख्न खोज्छ। कुनै प्रोजेक्ट, विदेश भ्रमण वा एउटा रिसेप्सन निम्तोको लागि बिकाउ माल खोज्न दूतावासहरूले काठमाडौँमा खासै परिश्रम गर्नु पर्दैन। दाताहरूसँग वार्षिक करोडौँको कारोबार गर्ने एउटा नेपाली एनजिओको हाकिम रक्सी खाएर भन्थ्यो, के गरौँ, स्वाभिमान राख्न सकिएन, या त ती दात्री निकायका स्थानीय स्टाफलाई प्रोजेक्ट कमिसन खुवाउनुपर्छ, या चाकरी भन्सारमा कुनै तस्करले भन्दा खतरा तरिकाले सेटिङ मिलाउनुपर्छ हामीले, तर एकछिन स्वाभिमान बेचेर सारा जीवन खुसी हुन्छ, सन्तान दर सन्तानको भविष्य बन्छ भने किन नगर्ने। यति थाहा पाउँदा पाउँदै पनि कहिलेकाहीँ आफ्नै आत्माले खोज्छ। मैले हाँसेर जवाब दिएँ, यो तिम्रो मसाने वैराग्य मात्र हो, एकैछिनमा गइहाल्छ। जुलियासित मात्र होइन कुनै पनि कूटनीतिज्ञसित मैले त्यही बोलेँ, जे देखेँ के बोलेँ, के इम्प्रेसन पर्ला, रिसाउला कि खुसाउला भन्ने हिसाब किताब नगरिकनै बोलेर लेखेँ। व्यक्तिगत नाफा नोक्सानको हिसाब किताब गर्न म पत्रकारितामा आएको थिइनँ भन्ने चेतनाले मलाई कहिल्यै छाडेन। यो चेतनाबोधले तपाईँ स्वाभिमान भन्न सक्नुहुन्छ, घमण्ड भने पनि हुन्छ। जुन दिन नाफा नोक्सानको हिसाब किताबले मेरो विचार र बानीलाई सङ्कुचन गरेको महसुस हुन्छ, म पेसाका रूपमा पत्रकारितालाई त्यागेर कुनै सानोतिनो व्यवसाय गरेर जीवनयापन गर्नेछु। पत्रकारका रूपमा काठमाडौँमा कति राहत भेट्ने हिसाब राख्न सक्दिनँ। सुरुमा रमाइलो लाग्थ्यो, सबै उस्तै हुन् भन्ने बुझ्न थालेपछि त्यसको आकर्षण हरायो। एक्कादुक्का अपवाद रहे। माइकल मालिनेसको डेपुटी चिफ अफ मिसन हुँदा केही अवधिका निम्ति कार्यवाहक राजदूत भए, किनभने जुलिया चाङ आफ्नो पदावधि सकेर अमेरिका फर्किसकेकी थिइन्। त्यसैबीच म अमेरिकी ह्युबर्ट हम्फ्री फेलो छानिएँ। यो सन् 1993 कुरा हो। अमेरिका जानु अघि सुषमा र मैले माइकल र उनकी पत्नी क्यारेनलाई डिनरका निम्ति साङ्ग्रिला होटलमा बोलायौँ। हामीसँग त्यस बेला मोटर थिएन, ट्याक्सी चढेर गयौँ। मैले त्यस दिन खाली पेट यति धेरै रक्सी खाएँ, डिनर सकिँदा नसकिँदै म हिँड्नै नसक्ने अवस्थामा पुगेँ। माइकलले मलाई होटलबाट बोकेर अमेरिकी झन्डा फहराइरहेको गाडीमा राखेर बानेश्वर स्थित डेरा पुर्याइदिए। मलाई होसै थिएन म कसरी त्यो दिन साङ्ग्रिलाबाट डेरा पुगेँ। आफूले बोलाएको गेस्टले आफैलाई बेहोस हालतमा डेरा पुर्याइदिएको कुरा बिहान सम्झेर धेरै लाज लाग्यो। माइकललाई सरी भन्न फोन गरेँ, मेरो व्यवहारबाट रिसाएर कतै मेरो स्कलरसिप नै रद्द हुने त होइन भन्ने शङ्का मनमा लाग्यो, तर उताबाट सहानुभूतिपूर्वक स्वर आयो, विजय तिमीलाई त्यो हालतमा देखेर म दुखी भएँ, आशा गर्छु त्यो एउटा अपवादको रात होस्, मलाई खुसी छ तिमी चाँडै अमेरिका जाँदैछौ जहाँ तिमीले एक नयाँ सुरुवात गर्न सक्छौ। माइकलको स्वरमा जुन प्रकारको अभिव्यक्ति त्यो भरिएको थियो त्यो सुनेर म भावुक भएँ। मैले सहज भाव राखेर काठमाडौँ स्थित कूटनीतिक मिसनको मान्छेसित व्यवहार गरेँ। मेरो व्यवहार कसैले मन पराएनन्। मेरो व्यवहारका कारण मलाई कति रिसेप्सन वा विदेश भ्रमणको लिस्टबाट हटाइयो जोडियो कहिले वास्ता गरिनँ। यस्तो पृष्ठभूमिमा त्यो रात त्यस्तो हालतमा बोकेर माइकलले ल्याइदिए त्यो स्नेह म बिर्सन्न। सन् 94-95 एक वर्ष मैले ह्युबर्ट हम्फ्री फेलोका रूपमा अमेरिकामा बिताएँ। अमेरिकामा चाहिँ मैले बिरलै पिएँ। पढाइको चाप र वातावरणले गर्दा होला। सेराक्युज र बर्कले विश्वविद्यालयमा बिताएको असमयले मलाई जीवनमा अपूर्ण आत्मविश्वास दियो। दिल्ली बजारको सामुदायिक विजय माध्यमिक विद्यालयदेखि क्यालिफोर्नियाको विश्वविद्यालय विश्वविख्यात बर्कलेसम्मको शिक्षाले मेरो समझदारीलाई फराकिलो पारिदियो। सुषमा पनि साथै थिएँ गएकी थिइन्। हामीले अमेरिकाको पल्लोदेखि पल्लो कुना एक महिना लामो रेलयात्रा गरेर घुम्यौँ। हनीमुन फर्के जस्तो लाग्यो। बर्कले छँदा पेइङ गेस्टका रूपमा बस्ने सस्तो घर खोज्दै हिँडेका हामीलाई भित्र स्टेफन पेटीले धनाट्य एलिजाबेथ ऱ्याडक्लिफको घर पुर्याइदिए। घरको भव्यता देख्ने बित्तिकै मैले एलिजाबेथलाई भने, पैसाको कारण तपाईँको यस्तो भव्य घरमा हामी बस्न सकेनौँ, तिम्रो आम्दानी कति छ? मेरो स्कलरसिप मासिक $1500 जति हुन्छ, त्यो पैसा सबै मलाई दियो भने पनि मेरा निम्ति केही होइन।
पुस्तौनी सम्पत्ति नै यति छ, मैले जीवनमा कहिले काम गरेर खाने अवस्था आएन, गरिन पनि, सिवाय 8 महिना। ती 8 महिना मैले नेपालमा बिताएको थिएँ, जहाँ म 3 दशक पहिले अङ्ग्रेजी भाषा सिकाउँथेँ। नेपालप्रति प्रेमले गर्दा म तिमीहरूलाई आफ्नो घरमा कुनै रकम नलिइकन खुसी साथ राख्नेछु। सारा घर सित्तैमा प्रयोग गर्न पाउनेछौ, तर तिमीहरू बस्ने कोठाको बिजुली खर्च बाबत टोकन रकमका रूपमा महिनाको $8 मलाई दिनु। उनको यस्तो उदार अफर सुनेपछि हाम्रो मुहार खुसीले नचम्कने कुरै थिएन। यत्तिकैमा उनले फेरि सोधिन्, तिमी सोचिरहेका होला हौ, जसले तिमीलाई यत्रो उदारता देखाउँदैछ ऊ किन जाब $8 माग्दैछ? मैले जवाब दिनुभन्दा अगाडि सुषमाले मलाई चिमोर्दै बिस्तारै भने, तिम्रो बडी बलले भानी छ, बनेको कुरा बिग्रेला। सुषमाको सल्लाह अनुसार मैले विनम्र स्वरमा संक्षिप्त जवाब फर्काएँ, खै अन्दाज गर्न सकिएन। त्यो $8 तिमीलाई याद दिलाउनेछ, यो घर तिम्रो आफ्नो जस्तो भए पनि आफ्नै चाहिँ होइन। यति भनेर उनी मस्त हाँसिन्। दिन बित्दै जाँदा सुषमालाई उनले छोरी सरह बनाइन्। अमेरिकी धनाढ्यहरूको जीवन देख्ने भोग्ने मौका उनले हामीलाई दिइन्। एलिजाबेथको एउटा छोरा डोनाल्डसँग निजी विमान थियो, अर्को छोरा हम्फ्री चाहिँ सिकर्मी थियो। हम्फ्रीकी पहिली पत्नी दुई ससाना बच्चा छाडेर अन्त्य हिँडे। त्यसपछि हम्फ्रीका पछाडि एउटी सुन्दर केटी ज्यान फालेर लागेकी थिए। केटी डाक्टर थिए, हम्फ्रीले उसलाई बाल गरेन। डाक्टरले खोज्दा पनि सिकर्मीको प्रेम पाउन नसक्ने ठाउँ अमेरिका नै हुनसक्छ। अमेरिकामा जे पनि सम्भव छ, त्यसरी त अमेरिकालाई सबै सम्भावनाहरूको देश भनिन्छ। राष्ट्रपति बिल क्लिन्टनको दस्तखत भएको सर्टिफिकेट बोकेर म सन् 95 अन्त्यतिर नेपाल फर्केँ। मेरा निम्ति यो बिल क्लिन्टनको दोस्रो दस्तखत थियो। सन् 91 आइभीपी कार्यक्रममा अमेरिका जाँदा पहिलो सर्टिफिकेट उनले आर्कान्सस राज्यको गभर्नरका रूपमा दिएका थिए। त्यसमा एम्बेसडर अफ आर्कान्सस टु नेपाल लेखिएको थियो। आर्कान्सस राज्यको राजधानी लिटिल रकमा हामीलाई एउटा नाटक हेर्न लगिएको थियो। त्यस बेलाका विद्यार्थी नेता शङ्कर पोखरेल, एनपी साउद र परशुराम तामाङ पनि साथै थिए। गभर्नर पत्नी हिलारी क्लिन्टन पनि त्यही नाटक हेर्न आएकी थिइन्। हाफ टाइमको कफी ब्रेकमा मैले हिलारी क्लिन्टन भएको ठाउँ पुगेर परिचय दिँदै भलाकुसारी गरेँ। म सेराक्युजमा पढ्ने बेला जुलिया चाङ ब्लक सन फ्रान्सिस्कोमा मुख्यालय रहेको बैङ्क अफ अमेरिकाको भाइस प्रेसिडेन्ट थिइन। नेपाल मामिलाका विख्यात अमेरिकी प्राध्यापक लियो रोज ब्रकले विश्वविद्यालयले प्रकाशित गर्ने एसियन सर्वेका एडिटर एमिरेटस थिए। जुलियाले मेरो परिचय उनीसित गराइदिइन्। कुनै समय पनि राजा वीरेन्द्रका शिक्षक थिए। लियोसँग केही महिनाको सङ्गतले मलाई नेपाली समाज र राजनीतिलाई हेर्ने यस्तो स्पष्ट दृष्टिकोण प्राप्त भयो, जुन नेपालभित्र वर्षौँ पत्रकारिता गर्दा पनि उपलब्ध भएको थिएन। घटनाहरूलाई कुनै क्षणिक सूचनाका आधारमा होइन, तिनको समष्टिगत सन्दर्भमा हेर्नुपर्छ भन्ने लियोले सिकाए। विजय, तिमीसँग केही टुक्रे टाक्रे सूचना मात्र छन्, कुनै विचार पद्धति छैन, लियोले सुरुमै भने। आज सहजै भन्न सक्छु, नेपालमा जसलाई हामी बुद्धिजीवी सच्चे समीक्षक वा लेखक भन्छौँ, तीमध्ये कतिपय त्यस्तै हुन् जस्तो म टिटस एन्ड बिटस अफ इन्फर्मेसन बट नो स्कुल अफ थट। कहिलेकाहीँ लाग्छ हामी आफ्नो स्वार्थ सुहाउँदो केही टुक्रे टाक्रे सूचनाहरूको सङ्कलक मात्र हौँ। सङ्कलक कहिले सर्जक हुन सक्दैन। बर्कले छँदा जुलियाले मलाई क्यालिफोर्निया साइन्स एकाडेमीका निम्ति बैङ्क अफ अमेरिकाले आयोजना गरेको फन्ड रेजिङ डिनरको निम्ति दिइन्। एउटा डिनर टिकटको मूल्य $1000 बढी थियो। फर्मल ब्ल्याक एन्ड व्हाइटमा जानुपर्ने डिनरका निम्ति मसित ड्रेस थिएन। जुलियाले भनिन्, त्यस्तो लुगा भाडामा पनि पाइन्छ, भाडाको लुगा लगाएर त स्वर्ग पनि जान्न। तिमीसित दौरा सुरुवाल छ भने त्यसले पनि हुन्छ। छ, खुसी हुँदै जवाब दिएँ। ड्रेस त भयो, तर जुत्ताको समस्या बाँकी थियो।
मसित कालो जुत्ता थिएन। सुषमा र म जुत्ता खोज्न बजार जाँदा ज्यादै महँगो लाग्यो। मैले जुत्ती झिकेँ, कालो जुत्ता होइन कालो पालिस लगाएँ, कि पालिस किने आफूसित भएको पुरानो खैरो जुत्तामा कालो पालिस दले। क्यालिफोर्नियाको साइन्स म्युजियममा आयोजित डिनरमा 101 अमेरिकन मौजुद थिए। सबै फर्मल सुटमा थिए। म एकजना चाहिँ दौरा सुरुवाल र पालिस लगाएर कालो पारिएको खैरो जुत्तामा सजिएको थिएँ। अमेरिकीहरू छक्क परेर हेर्थे। कोहीले त नेपालको राजकुमार हो भनेर पनि सोधे। म चाहिँ बेला बखत डराएर तल हेर्थेँ। कतै जुत्तामा दोलिएको कालो पाले सेतो सुरुवाल सितिर पो सर्दैछ कि। म र जुलिया बसेको टेबलमा अरू चारजना थिए। एउटा यस्तो मानिस पनि थियो जो 2 महिनापछि बैङ्क अफ अमेरिकाको अध्यक्ष हुनेवाला थियो। जुनिया त्यसको अगाडि धेरै बोल्दैन थिए। वाइनको सुरमा मैले मस्त बात मारे। आफ्नो हाकिमसित त्यसरी मन परि बातिएको देखेर जुलियाले मलाई कर्के आँखाले हेरी। म सुरमा भएँ, पो वास्ता गर्थेँ, तर हाकिम चाहिँ मसित निकै प्रभावित देखिन्थ्यो। सायद ऊ पनि फिट फिट थियो। जाने बेला मलाई कार्ड दिँदै अफिसमा भेट्न आउनु भन्यो। डिनर पछि जुलियाले मलाई भनी, विजय, आई एम सो ह्याप्पी, यु आर सो इम्प्रेस विथ यु। जुलियाले चिनाइदिएको त्यो प्रभावशाली मानिसलाई भेट्न म गइनँ, न त उसले दिएको कार्ड सुरक्षित राखेँ। यस्ता धेरै कार्ड मैले सुरक्षित राख्न सकिनँ। बरु कुनै भिजिटिङ कार्ड नै भए नभएका अनेकसित लामो सङ्गत गरेँ, उर्दूको सायरी जस्तो। हाम्रो पिउने तरिका अलि फरक छ साथी, कहिले समुद्रलाई वास्ता नगर्ने, कहिले काहीँ थोपा पनि नछोड्ने। अमेरिकाले विशेष गरी सेराक्युज र बर्कले विश्वविद्यालयले मलाई जीवनमा ठुलो आत्मविश्वास दियो। सरकारी स्कुलमा पढेको मेरो मनको कुनै कुनामा आफू अङ्ग्रेजी राम्ररी बोल्नु नजान्ने, संसार नदेखेको भन्ने जुन हीनताबोध थियो सब बाप भएर उड्यो। यो होइन कि मेरो अङ्ग्रेजी पहिलाभन्दा धेरै राम्रो भयो, नराम्रो अङ्ग्रेजी बोल्दा कसले के भन्छ भन्ने वास्ता गर्न छाडिदिएँ। जुन आत्मविश्वास र माया मेरा प्रोफेसरहरूले मलाई दिए, हो त्यसको तागतले मलाई बलियो बनाइदियो। म धेरै उत्साहसाथ नेपाल फर्केँ। सजिलो जीवनलाई छाडेर सार्थक जीवनको खोजीमा नेपाल फर्केको थिएँ, तर फर्केपछि जाने ठाउँ कतै थिएन। उही नेपाल टेलिभिजन पुगेँ। करारमा महिनाको 2 समयचक्र नामक कार्यक्रम बनाउँथेँ, बाँकी समय बर्बाद गरेर बिताउँथेँ। सिकेका कुरा प्रयोग गर्ने वातावरण नभए फ्रस्ट्रेसन आउँदो रहेछ। आफूभन्दा धेरै अयोग्यहरूका मुनि बसेर काम गर्नु जस्तो पीडाहरू केही मनाउँदो रहेछ। त्यसमाथि पैसा पनि नपुग्ने, घर खर्च बढ्दै थियो। अब म अन्डर पेड मात्र होइन, अन्डर वर्क्ड पनि थिएँ भएँ। काम पनि थोरै, पैसा पनि थोरै। यता गए उता बरालियो, दिउँसो चियाचुर, राति रक्सी। निरसा र किशोर नेपाल अध्यक्ष भएका बेला बाहेक मैले त्यो ठाउँको व्यवस्थापनलाई कहिले आफ्नो ठानिनँ, र उनीहरूले पनि आफ्नो मानेनन्। हुन त त्यो संस्थाले मलाई त्यत्रो नाम दियो, मैले पनि आफ्नो उपस्थितिले त्यो सरकारी मिडियालाई विश्वसनीयता, लोकप्रियता र आमदानी दिलाउन सक्दो गरेँ। नेपाल टेलिभिजनमा म बिच प्रेम र घृणाको सम्बन्ध रह्यो। नेपाल टेलिभिजनमा बिताएको कतिपय समय सम्झँदा मन खासै खुसी हुँदैन। टेलिभिजनको पर्दामा ग्ल्यामर होला, तर टेलिभिजन स्टेसनभित्र स्त्रेय, खुरापा, चाकरी आदिको पनि कमी हुँदैन। आर्थिक अभाव र मानसिक विषादको त कुरै नगरौँ। आफ्नो टेलिभिजन कार्यक्रम मैले नजाने कति मानिसको बह दुनियाँसम्म चाहिँ प्रस्तुत गरेँ। आज आफ्नो दुःख बिसाउँछु।